जय नेपाल र सबैजनालाई स्वागत छ। प्रहरी निरीक्षक अथवा इन्स्पेक्टरको तयारी गरिराख्नु भएको सबैजनालाई चाहिँ हामीले यहाँनेरि आईक्यू को अत्यन्त महत्त्वपूर्ण कन्सेप्टहरूको नेक्स्ट भिडियो लिएर फेरि पनि उपस्थित भइसकेका छौं र आजको हाम्रो टपिक के रहेको छ त एनालोजी अथवा समरूपता भन्ने हाम्रो विषयवस्तु छ। अब यो समरूपता भन्ने जुन विषयवस्तु छ यसमा हामीले के देखाउनु पर्ने हुन्छ भने शब्दहरू बीच, अंकहरू बीच अथवा अक्षरहरू बीचको अन्तर सम्बन्ध के छ त्यसलाई सुरुमा हामीले आफैलाई प्रश्नाउनु पर्छ र दोस्रो कुरामा जतातिर हामीले प्रश्न चिन्ह राखेको छ त्यो प्रश्न चिन्हमा त्यही अनुरूपको अन्तर सम्बन्ध कुनसँग छ भनेर हामीले निक्रोल गर्नुपर्ने हुन्छ। यो नै समरूपताको सबैभन्दा महत्त्वपूर्ण के हो त तत्व हो है त। अब समरूपतामा हामीले विभिन्न खालको प्रश्नहरू सोध्न सक्छ। एकदमै बृहत विषय छ र यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि आईक्यू त आईक्यू हो, बौद्धिक परीक्षण त बौद्धिक परीक्षण हो, तर हाम्रो सामान्य ज्ञान अन्तर्गतका विषयवस्तुहरूमा तपाईहरुको राम्रो पकड छैन भने समरूपताको प्रश्नहरू हल गर्नको लागि धेरै नै समस्या हुन सक्छ। त्यही भएर आफ्नो सामान्य ज्ञानको विषयवस्तुलाई पनि एकदमै निखर बनाएर एकदम प्रखर बनाएर तपाईहरुले यो समरूपताका प्रश्नहरू हल गर्न सक्नुहुन्छ। अब यसलाई प्रश्न सोधिने आधारहरू विभिन्न आधारहरूमा प्रश्नहरू सोधिन सक्छ जसको डिटेलहरू हामीले क्लासेसहरूमा तपाईहरुलाई भन्छौं। म आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई कस्तो कस्तो प्रकारका प्रश्नहरू सोधिन सक्छ त्यसका केही विशेष प्रकारहरू सम्बन्धी तपाईहरुमाथि प्रकाश पार्न चाहन्छु। ल हेर्नुस् है त। अब पहिलो प्रकारका प्रश्नहरू कस्तो हुन सक्छ त भन्दाखेरि पहिलो प्रकारको कस्तो हुन सक्छ भने पर्यायवाची समरूपता हुन सक्छ। पर्यायवाची अथवा हामी यसलाई के भन्छौं सिनोनिम्स भनेर भन्छौं नि। सिनोनिम्सको आधारमा पनि तपाईहरुलाई समरूपताका प्रश्नहरू सोधिरहेको हुन्छ। जस्तै कस्तो हुन सक्छ भने यहाँनेरि यसरी तपाईहरुलाई पोखरी लेखेर के लेख्न सक्छ, यहाँनेरि ताल लेख्न सक्छ। अनि यहाँनेरि तपाईहरुलाई के सोधिन सक्छ भने नदी लेखेर यहाँनेरि प्रश्न चिन्ह दिन सक्छ। अब यति बेला के हो त भन्दाखेरि पोखरी र ताल भनेको के हो त पर्यायवाची शब्द हुन्। पोखरी र ताल भनेको पर्यायवाची शब्द हो। अब नदीको पर्यायवाचीमा यहाँनेरि तपाईहरुलाई विभिन्न अप्सनहरू दिन सक्छ र यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो त पर्यायवाची सम्बन्ध छ भने यहाँनेरि नदीको ठाउँमा खोला हुन जान्छ हो। के भयो त पर्यायवाची शब्दहरूको समरूपता तपाईहरुलाई सोध्न सक्छ। त्यसैगरी दोस्रोमा हेर्नुस् है त। दोस्रो समरूपता भनेको तपाईहरुको के सम्बन्धी हुन सक्छ भने विपरीतार्थी। माथि हामीले पर्यायवाची हेर्यौं, अब अर्को कस्तो हुन सक्छ विपरीतार्थी समरूपता पनि हुन सक्छ। हामी अंग्रेजीमा यसलाई के भन्छौं एन्टोनिम्स भनेर भन्छौं है त। सिनोनिम्स र एन्टोनिम्स भनेर हामीले सानो कक्षाहरुमा अध्ययन गराएको थियौं हो पर्यायवाची विपरीतार्थी। अब चाहिँ उल्टो सम्बन्ध यहाँनेरि हुन सक्छ। एकदम सरल म प्रश्नबाट तपाईहरुलाई बुझाउन चाहन्छु। जस्तै हेर्नुस् त यहाँनेरि तपाईहरुको के हुन सक्छ त खराब हुन सक्छ। यहाँनेरि तपाईहरुलाई के दिन्छ ल यसरी खराब दियो र यहाँनेरि के दिन्छ असल भनेर दिन्छ। खराब दिन्छ असल दिन्छ भनेपछि खराब र असल भनेको त एक अर्काको विपरीतार्थी। दे आर एन्टोनिम्स अफ इच अदर। यहाँनेरि ब्याड छ, यतापट्टि के छ गुड छ। अब यहाँनेरि के हुन जान्छ त भन्दा यहाँनेरि त मानौ तपाईलाई लेखिदियो धेरै, यहाँनेरि धेरै लेखिदियो। अब यहाँनेरि धेरै लेखिसकेपछि यसको विपरीतार्थी शब्द हामीले खोज्नु पर्यो। धेरैको विपरीतार्थी शब्द सबैलाई थाहा नै छ। धेरैको के हुन जान्छ त थोरै हुन जान्छ। ओ चारवटा अप्सन दिन्छ यसरी गर्छ। अब शब्दहरुमा यसको जटिलता, यहाँ त हामीले जटिल शब्दहरू लिएको छैनौं तर अब यही प्रश्नलाई जटिल बनाएर तपाईहरुलाई सोधिन सक्छ यहाँनेरि हो। त्यसको बारेमा ख्याल गर्नु पर्यो। त्यही भएर मैले भनिरहेको छु सामान्य ज्ञान सम्बन्धी। त्यसैगरी तपाईहरुको भाषिक ज्ञान पनि अत्यन्तै राम्रो हुनुपर्छ। जुन डिक्सनरी हुन्छ नि हाम्रो त्यो डिक्सनरीमा भएका जुन शब्दहरू हुन्छ त्यसलाई तपाईहरुले राम्रोसँगले अध्ययन गरेको हुनुपर्छ र तपाईहरुले त नेपाली विषय पनि अध्ययन गर्नुहुन्छ, त्यसको पनि परीक्षा दिनुपर्ने हुन्छ। त्यही भएर नेपालीले राम्रोसँगले तपाईहरुले अध्ययन गर्नु होला। साथसाथै अंग्रेजी भाषालाई पनि तपाईहरुले राम्रोसँग अध्ययन गर्नुभयो भने यो प्रश्नहरू जति गाह्रो हुनुपर्ने हो त्यति गाह्रो तपाईहरुलाई लाग्दैन। त्यसैगरी अर्को प्रकारमा के आउन सक्छ भने उल्टो क्रममा हेर्नुस् है त। अर्कोमा के सोध्न सक्छ भने उल्टो क्रममा तपाईहरुलाई सोध्न सक्छ है त। रिभर्स अर्डरमा तपाईहरुलाई सोध्न सक्छ। ठीक छ, यो रिभर्स अर्डरमा पनि तपाईहरुलाई सोध्न सक्छ।
यसरी हुन सक्छ। अब के हुन जान्छ भने जस्तै उपसचिव भनेर दिएको छ, यहाँनिर तपाईहरुको के छ त उपसचिव, उपसचिवको यहाँनिर के छ त नासु भनेर राखिदिएको छ। उपसचिवको के राखिदिएको छ त उल्टो क्रममा, हैन? उपसचिव र नासु यो त उल्टो क्रममा छ, हैन त? हुनुपर्ने के हो त नासु, अब बढ्दो क्रममा जाने हो भने त नासु पछि मात्रै उपसचिव आउनु पर्ने हो नि त। अब यहाँनिर हेर्नुस् है त, अर्को यहाँनिर के छ त, यहाँनिर मैले राप लेखिदिए अनि द्वितीय लेखे, ल सेकेन्ड लेखे है त। भनेपछि अब यसको अगाडि के आउनु पर्छ त, हेर्नुस् त यहाँनिर के आउनु पर्छ। अब यसको उत्तर चाहिँ तपाईहरुले मलाई केमा लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा लेख्नु पर्ने हो। यहाँनिर फर्स्ट आउनु पर्ने हो कि थर्ड आउनु पर्ने हो कि के आउनु पर्ने, फर्स्ट र थर्डमा के आउनु पर्ने हो तपाईहरुले मलाई यसको बारेमा चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। फर्स्ट र थर्डमा कुन आउनु पर्छ यसलाई मलाई भनिदिनु होला है त। यो उल्टो क्रममा भयो, क्रम मिलेन के, क्रम मिलेन। त्यसैगरी अर्को भनेको कस्तो हुन सक्छ भने पारिभाषिक समरूपता सम्बन्धी पनि आउन सक्छ है त। पारिभाषिक समरूपता सम्बन्धी पनि तपाईहरुलाई प्रश्नहरु सोध्न सक्छ। जस्तै हामीले के थाहा छ त भन्दाखेरि जस्तै यहाँनिर मानौ हाम्रो आर्किमिडिजको जे सिद्धान्त छ अथवा मानौ ल अफ फ्लोटेसन भनेर छ अथवा ऊर्ध्वचाप भनेर छ है त। ल अफ फ्लोटेसन भनेको के हुन जान्छ त आर्किमिडिज भनेर छ। यो कसले दिएको हो त फ्लोटेसनको नियम भनेको चाहिँ कसले दियो आर्किमिडिजले दियो है त। हामी यसलाई पछि पछि अध्ययन गर्छौं, अध्ययन गर्दै जाँदा अब आर्किमिडिजले धेरै कुराहरू दिएका छन् हैन। अब ल अफ फ्लोटेसन भनेको आर्किमिडिजले दिएको कुरा हो। त्यसैगरी यहाँनिर अर्को कस्तो हुन सक्छ भने भावी पुस्ताको अधिकार भनेर सोधिन सक्छ। भावी पुस्ताको अधिकार भनेर यहाँनिर तपाईहरुलाई राख्दिन सक्छ। हेर्नुस् भावी पुस्ताको अधिकार भनेर राख्न सक्छ। अब यो भनेको चाहिँ के अन्तर्गत आउँछ त, अब तपाईहरुलाई यसमा जीके को ज्ञान राम्ररी छैन भने त काम भएन हैन त। हो अब भावी पुस्ताको अधिकार भन्ने कुरा के छ त भन्दाखेरि अहिले हामीले जुन स्रोत साधनको प्रयोग गरिरहेका छौं त्यो चाहिँ हाम्रो भावी पुस्ताले पनि प्रयोग गर्न पाउनु पर्छ। मै खाऊ मै लाऊ भन्ने त्यस्तो होइन। पछि भावी पुस्ताले अहिले हामीले जुन जुन स्रोत साधन अहिले हामीले इन्धनको प्रयोग गरिरहेका छौं, बिजुलीको राम्रो प्रयोग गर्न पाइरहेका छौं, स्वच्छ वातावरण स्वच्छ हावामा हामी बसौं। हुन त अहिले पनि अब प्रदूषण त छ तथापि केही स्वच्छता त छ हो। अब भावी पुस्ताको अधिकारको लागि यहाँनिर यो कसले गरेको त भन्दाखेरि ब्रुटल्यान्ड आयोगले, ब्रुटल्यान्ड अब कमिसन भनौं न है त, ब्रुटल्यान्ड कमिसन अथवा ब्रुटल्यान्ड आयोगले यसको बारेमा चाहिँ के दिएको थियो त भावी पुस्ताको लागि पनि अधिकारहरू, यस्तो अधिकार जुन हामीले पाएको छौं त्यो दिनुपर्छ है भन्छ ब्रुटल्यान्ड कमिसनले दिएको थियो। सस्टेनेबल डेभलपमेन्ट भनेर तपाईहरुले जीके मा पढ्नुहुन्छ सामान्य ज्ञानमा, यसमा यसको बारेमा पढ्नुपर्छ। त्यही भएर मैले भनिरहेको छु सामान्य ज्ञानको पनि बृहत ज्ञान तपाईहरुसँग हुनुपर्छ है। ल त्यसैगरी अर्को प्रकारको के हुन सक्छ भने निर्गत आगत समरूपता। निर्गत र आगत समरूपता हामी के भन्छौं इनपुट आउटपुट भन्छौं नि। निर्गत आगत भनेपछि इनपुट आउटपुट अनुसारको समरूपता पनि तपाईहरुको हुनु पर्यो। जस्तै एकदम सरल छ यो, जस्तै आगोबाट के निस्किन्छ, आगो भनेको निर्गत हो भने धुवाँ भनेको यसको आगत हो। आगो भनेको इनपुट हो भने आगो बालिसकेपछि धुवाँ आउँछ नै। आगो बालिसकेपछि जस्तै काठमा तपाईहरुले आगो बाल्नु हुन्छ, आगो बाल्नु भनेको ताप शक्ति प्रदान गर्नु हो। त्यसैगरी यहाँनिर तपाईहरुलाई के दिन सक्छ त भन्दाखेरि पानी भनेर दिन सक्छ। अब पानीलाई ततायो भने के हुन्छ, पानीलाई ततायो भने यहाँ तपाईहरुलाई के दिन्छ त बाफ हुन जान्छ, निर्गत आगत है त। पानीलाई ततायो भने के हुन जान्छ बाफ हुन जान्छ। यहाँनिर जुन तातो कुरा छ यो प्रोसेस हो, तपाईहरुले निर्गत आगत त दिएको छ तर यहाँ भित्रको जुन प्रोसेस छ यो प्रोसेस यहाँनिर लुकेको छ। प्रोसेस के हो त ताप शक्ति प्रदान गर्नु प्रोसेस हो भने यहाँ पानीमा पनि जब ताप शक्ति प्रदान गर्छौं यसले के दिन्छ त हामीलाई बाफ दिन जान्छ। यो निर्गत आगतको कुरा हो।
त्यसैगरी अर्को तपाईहरुको यहाँनेरि कस्तो खालको समरूपता बारे पनि तपाईहरुले हेर्नुपर्ने हुन्छ त भन्दाखेरि स्रोत र सञ्जाल। हेर्नुस् है त, स्रोत र सञ्जाल अथवा हामी सामान्य रूपमा यसलाई के भन्न सक्छौं, ल उत्पादन भनौं न, उत्पादन भनेर भन्छौं। हामीले के भन्यो त यहाँनेरि सोर्स एन्ड नेटवर्क अथवा प्रोडक्सन भन्ने कुराहरू भयो। जस्तै यसमा कस्तो खालको प्रश्नहरू तपाईहरुलाई सोध्न सक्छ त भन्दा विश्वविद्यालयको जनशक्ति मानौ युनिभर्सिटी छ, यहाँनेरि के छ त म्यान पावर भनेर छ है त। विश्वविद्यालयको के भयो त जनशक्ति, विश्वविद्यालयको जनशक्ति भए जस्तै यहाँनेरि ल टिचिङ हस्पिटल मानौ न, यहाँनेरि दिएको छ टिचिङ हस्पिटल, टिचिङ हस्पिटल। यसलाई म्यान पावर भन्दा पनि हामी यसलाई म्यान पावर भन्दा नि अझै राम्रो शब्द भनेको यसको लागि विद्यार्थी भनौं न। युनिभर्सिटीमा के हुन्छ त, कुनै पनि युनिभर्सिटी के बिल्डिङले बन्छ त होइन, युनिभर्सिटी बन्नको लागि के चाहिन्छ, विद्यार्थी चाहिन्छ। त्यसैगरी टिचिङ हस्पिटल शिक्षण अस्पताल तपाईहरुले निर्माण गर्नुपर्ने छ भने ठूलो बिल्डिङ खडा गरेर मात्र शिक्षण अस्पताल बन्छ त बन्दैन। त्यहाँनेरि हामीले के चाहिन्छ त, डाक्टर चाहिन्छ है त। के भयो त, स्रोत र सञ्जालको कुराहरू भयो है। त्यसैगरी अर्को तपाईहरुको के हुन सक्छ त, अर्को बारेमा पनि तपाईहरुलाई कुरा गरौँ। यहाँनेरि हामीले छैटौं हेरिसक्यौं, सातौंमा तपाईहरुको यहाँनेरि के हुन सक्छ भने कारण र असरको समरूपता। हेर्नुस् है त, कारण र असरको के हुन सक्छ, समरूपता, कज एन्ड इफेक्ट भनेर भन्छौं नि हामीले, कज एन्ड इफेक्ट हुन सक्छ। जस्तै यहाँनेरि के छ, वृक्षारोपण, वृक्षारोपणको के हुन सक्छ, हरियाली। जस्तै मैले चाहिँ रुखहरू रोपे भने हाम्रो परिवेश हाम्रो वातावरणमा हरियाली आउन जान्छ। वृक्षारोपण कारण भयो भने हरियाली त्यसको असर भयो, कज एन्ड इफेक्टको कुरा भयो। त्यसैगरी यहाँनेरि अर्को के हुन सक्छ भने अर्को यहाँनेरि के हुन सक्छ भने क्लोरोफ्लोरोकार्बन। जस्तै यहाँनेरि CFC क्लोरोफ्लोरोकार्बन भयो भने यहाँनेरि के हुन्छ, ओजन तहको क्षय, ओजन तहको क्षय हुन सक्छ, क्षय हुन सक्छ। के हुन सक्छ, ओजन तहको, ओजन होल भनेर हामी अध्ययन गरिरहेका हुन्छौं नि यो कुरा। अब तपाईहरुले यो पनि सामान्य ज्ञानमै पढ्नुपर्ने हुन्छ जति बेला तपाईहरुले वातावरणको बारेमा अध्ययन गर्नुहुन्छ। जुन ब्रुटल्यान्ड कमिसनहरु अघि माथि आएको थियो नि, यसको बारेमा अध्ययन गर्दाखेरि हो यो कुराहरू पनि तपाईहरुलाई सोध्न सक्छ। त्यसैगरी अर्को पनि हेर्यौं हामीले, अर्को प्रकारमा कस्तो हुन सक्छ भने जस्तै यहाँनेरि नौ प्रकारको हेर्यौं हाम्रो नाता गोता समरूपता हुन सक्छ। नाता गोता समरूपता, रिलेसन, ब्लड रिलेसन जस्तो यहाँनेरि समरूपताहरू चाहिँ तपाईहरुलाई आउन सक्छ। जस्तै काका दिएर यहाँनेरि के दिन सक्छ, काकी भनेर दिन सक्छ। काका काकी भयो भने यहाँनेरि अब तपाईहरुलाई मामा लेख्देला, अब यहाँनेरि के हुन्छ त, माइजू हुन जान्छ हैन त। काकाले विवाह गर्नुभयो, हामी अनुसार हो है, यो चाहिँ हाम्रो काका हो भने काकाको श्रीमती भनेको को काकी हो। काकाले त ए काकी कता हुनुहुन्छ भनेर त भन्न हैन। अब मामाले के, मामाको के हो त, माइजू। हाम्रो अनुसार हाम्रो मामा हुनुहुन्छ भने मामाको श्रीमती को हो, हाम्रो माइजू हो। त्यसरी हेर्नु पर्छ है त। मामाले त मामाको श्रीमतीले माइजू कता हुनुहुन्छ भनेर त भन्नु हुँदैन। मामाले त के भन्नुहुन्छ, श्रीमती, अब हुन्छ नि डार्लिङहरु के भन्नु होला, हो त्यस्तो आफ्नो आधारमा छ। तथापि हामीले यो आफ्नो अनुसारको सम्बन्ध हेर्नु पर्ने हुन्छ। त्यसैगरी 10औंमा हाम्रो यहाँनेरि के छ त, नाता गोतापछि हाम्रो वस्तु र प्रयोग हुन सक्छ है त। वस्तु र त्यसको के हुन सक्छ, प्रयोगकर्ता मानौ न ल, वस्तु र त्यसको प्रयोगकर्ता, वस्तु र प्रयोगकर्ता। जस्तै यो भनेको के भयो भन्दाखेरि यहाँनेरि हाम्रो के भयो, कन्ज्युमर एन्ड गुड्स जस्तो भयो। जस्तै मानौ यहाँनेरि रेडियो भनेर छ, यहाँ रेडियो भनेर छ, रेडियोको के हुन जान्छ, श्रोता हुन जान्छ। रेडियोको के हुन जान्छ, श्रोता हुन। जस्तै कार्यालयको के हुन्छ होला, हेर्नुस् त, रेडियो सुन्ने, रेडियोमा बोल्ने मान्छेलाई त आरजे भनिन्छ नि हैन, रेडियोमा बोल्ने मान्छे आरजे हो, तर रेडियोलाई सुन्ने मान्छे भनेको श्रोता हो। त्यसैगरी कार्यालयमा त काम गर्ने विभिन्न कर्मचारीहरू हुन्छन्, तर कार्यालयमा यसको बेनिफिट लिने, यसको फाइदा उठाउने भनेको को हुन्छ त, कार्यालयको फाइदा उठाउने भनेको सेवाग्राही हुन जान्छ। सेवाग्राही भनेको यसको
फाइदा उठाउने हुन्छन्। अब यो त केही कुराहरू भयो। अब यहाँनिर मसँग अझै कति धेरै कुराहरू छन्, जस्तै समूह र उपसमूह बीचको समरूपता, वस्तु र प्रयोग बीचको समरूपता, कर्म र करण बीचको समरूपता, टास्क एन्ड टुल, समूह र सदस्यको समरूपता, स्थान र विशेषको समरूपता, लघुतावाची समरूपता, लिस्ट क्वान्टिटी, जस्तै घिउको चुस्को जस्तै तरुलको के हुन्छ, ठुनको हो, यस्तो भने जस्तै है त। नाप र एकाइ बीचको समरूपता, घटना र प्रतिक्रिया बीचको समरूपता, समस्या र समाधान बीचको समरूपता हुन सक्छ, कर्ता र क्रिया बीचको समरूपता हुन सक्छ, कर्ता र करण बीचको समरूपता। कति धेरै समरूपता, लगभग 22-23 प्रकारका छन्। यति मात्र हैन, अरु धेरै प्रकारका छन्। अब यो सबै अध्ययन गर्नको लागि हामीले कक्षामा अध्ययन गर्यौं भने कति धेरै कुराहरू हामीले बुझिन्छ र समरूपता तपाईहरुको लागि अत्यन्तै सरल बन्न जान्छ, सरस बन्न जान्छ र सजिलैसँग तपाईहरुले समरूपताका प्रश्नहरू हल गर्न सक्नुहुन्छ। यदि तपाईहरु क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई 9849595895 को WhatsApp तथा भाइबरमा हामीलाई सम्पर्क गरेर चाहिँ कक्षामा जोइन गर्न सक्नुहुन्छ। तपाईहरु देशको सेवाको निमित्त यो जुन देशको सेवाको लागि तपाईहरु जुन प्रहरी निरीक्षक इन्स्पेक्टरको पदमा तपाईहरु भिडिराख्नु भएको छ, देशको जनता हाम्रो सेवाको लागि तपाईहरु आइराख्नु भएको छ। त्यसैले अहिलेको लागि तपाईहरुलाई सेवा गर्ने एउटा अवसर हामीलाई पनि दिनुस् होला। यो नम्बरमा सम्पर्क गर्नुस् र कक्षामा जोइन गरेर तपाईहरुको जुन प्रहरी निरीक्षक बन्ने सपना छ त्यसलाई साकार गर्नको लागि हामीलाई एउटा चाहिँ अवसर प्रदान गर्नु होला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। अर्को भिडियोमा हामी यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि पनि उपस्थित हुने नै छौं। हस्त नमस्ते।